नमस्कार नेपाल ताजामा तपाईँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईँहरूले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी तपाईँहरूलाई नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा विशेष जानकारी दिने गर्दछौँ। बेला बखतमा भने हामी देशमा घट्ने विभिन्न घटनाक्रमहरूलाई पनि नेपाल ताजामा जोडिरहेका हुन्छौँ। तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्स अवश्य पनि बताउनुहोला। र तपाईँहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा तपाईँहरूलाई अभिनेत्री जसिता गुरुङले पाएको ठुलो सफलताको बारेमा जानकारी दिन गइरहेका छौँ। नेपाली फिल्म इन्डस्ट्रीकी सबैभन्दा सुन्दरी अभिनेत्रीको नाम लिनुपर्दा तपाईँको दिमागमा तपाईँको जिब्रोमा सबैभन्दा चाँडो झुन्डिने एउटा नाम हो जसिता गुरुङ। किनकि जसिता गुरुङलाई नेपाली फिल्मकी सबैभन्दा सुन्दरी अभिनेत्री भन्ने गरिएको छ। फिल्म लिली बिलीबाट अभिनेत्री जसिता गुरुङले अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। यो फिल्म बक्स अफिसमा औसत साबित भए पनि जसिता गुरुङको अभिनय अत्याधिक रुचाइएको थियो। अभिनय मात्र होइन उनको सुन्दरताको प्रशंसा गर्नेहरू पनि त्यसबेला कति थिए कति। अहिले पनि अभिनेत्री जसिता गुरुङको सुन्दरताको चर्चा निकै हुने गरेको छ भने लिली बिली हेरिसकेका दर्शकहरू त जसिता गुरुङका डाई हार्ड फ्यान नै छन्। किनकि लिली बिलीमा जसिता गुरुङले निकै उम्दा अभिनय गरेकी थिइन्। यही फिल्मका कारण अभिनेत्री जसिता गुरुङ अहिले नेपाली फिल्मकी सबैभन्दा डिमान्डेड र महँगी अभिनेत्रीको रूपमा चिनिने गर्दछिन्। अभिनेत्री जसिता गुरुङले लभ स्टेसन पछि एउटा फिल्ममा काम गर्नका लागि 10 लाखभन्दा बढी मागेको भन्ने चर्चा निकै चढिरहेको छ। यद्यपि यसबारेमा जसिता गुरुङले कुनै जानकारी दिएकी छैनन्। फिल्म लिली बिलीमा अभिनेत्री जसिता गुरुङले नेपाली फिल्मका अहिलेका हटकेक अभिनेता प्रदीप फड्कासँग रोमान्स गरेकी थिइन्। यो फिल्ममा उनीहरूको जोडीलाई दर्शकहरूले अत्याधिक रुचाएका थिए, यतिसम्म कि उनीहरूको प्रेम चर्चा पनि निकै चलेको थियो। तर प्रदीप फड्का र जसिता गुरुङले प्रेम सम्बन्ध भने नकार्दै आइरहेको अवस्था थियो। तर पछिल्लो समय भने उनीहरूको ब्रेकअप भएको चर्चा पनि निकै चलिरहेको छ। फिल्म लभ स्टेसन प्रदर्शन भएपछि प्रदीप र जसिताको सम्बन्धमा दरार आएको भन्ने चर्चा निकै भइरहेको छ। यो फिल्मपछि उनीहरू बीच भेटघाट नहुनु, कुराकानी नहुनु लगायतका कुराहरूले पनि उनीहरू बीच सम्बन्ध राम्रो नभएको चर्चालाई थप मलजल मिलिरहेको छ। किनकि लभ स्टेसन पछि प्रदीप फड्का र जसिता गुरुङ बीच भेटघाट भएको छैन, यतिसम्म कि उनीहरू बीच टेलिफोनमा समेत फोन वार्ता नभएको भन्ने जानकारी प्राप्त छ। लिली बिलीमा प्रदीप फड्का र जसिता गुरुङको जोडीलाई दर्शकहरूले अत्याधिक रुचाएपछि लिली बिली निर्माण गरेका निर्माता गोविन्द साईले फिल्म लभ स्टेसनमा जसिता गुरुङ र प्रदीप फड्कालाई दोहोऱ्याएका थिए। यो फिल्म बक्स अफिसमा नचले पनि दर्शकहरूले प्रदीप फड्का र जसिता गुरुङको जोडीलाई भने निकै मन पराएका थिए, यतिसम्म कि दर्शकहरूले उनीहरू वैवाहिक जीवनमा बाँधिएको कामना समेत गरिरहेका थिए। फिल्म प्रेम गीत रिलिजपछि प्रदीप फड्काको जोडी अभिनेत्री पूजा शर्मासँग दर्शकहरूले निकै रुचाएका थिए। त्यसपछि अभिनेता प्रदीप फड्काको जोडी यदि कसैसँग दर्शकहरूले अत्याधिक रुचाएका थिए भने उनी जसिता गुरुङ थिइन्। प्रदीपकै कारण अभिनेत्री जसिता गुरुङले अन्य फिल्म नगरेका चर्चाहरू पनि त्यसबेला निकै चलेका थिए। प्रदीपले जसितालाई बाहिरी ब्यानरका फिल्ममा काम गर्न नदिएको, बाहिरी ब्यानरको फिल्मबाट अफर आउँदा प्रदीप फड्काले स्क्रिप्ट हेर्ने गरेको लगायतका चर्चाहरू निकै चलेको थियो। तर यी कुराहरूलाई उनीहरूले अफवाह बताउँदै आएका थिए। फिल्म लभ स्टेसन पछि भने उनीहरूको सम्बन्धमा तिक्तता आएको चर्चा चलिरहेको छ। फिल्म लभ स्टेसन पछि अभिनेत्री जसिता गुरुङले रेनिसा वान्तवराईको फिल्म IM 21 साइन गरेकी थिइन्। यो फिल्ममा उनको जोडी अभिनेता धीरज मगरसँग जोडिएको छ। बजारमा के चर्चा चलिरहेको छ भने अभिनेत्री जसिता गुरुङका पूर्व प्रेमी हुन् धीरज मगर। अभिनेत्री जसिता गुरुङ युके डान्सकी विजेता हुँदा त्यो कार्यक्रमको सञ्चालन धीरज मगरले गरेका थिए। त्यस बेलादेखि उनीहरू एकअर्कासँग नजिक भएका थिए र त्यसको केही समयमा उनीहरू प्रेममा डुबेको भन्ने चर्चा निकै चलेको थियो। तर जब अभिनेत्री जसिता गुरुङले नेपाली फिल्ममा डेब्यू गर्ने निर्णय गरिन्, त्यसपछि भने धीरज मगरसँग उनको सम्बन्ध टुटेको, ब्रेकअप भएको लगायतका चर्चाहरू पनि निकै चलेको थियो। तर अहिलेसम्म यसबारेमा जसिता गुरुङ र धीरज मगरले कुनै पनि जानकारी दिएका छैनन्। तर उनीहरूले पहिलो पटक फिल्म IM 21 जोडी बाँधेका छन्। यो फिल्मको अहिले छायाङ्कन भइरहेको छ। नृत्यको कथामा निर्माण भइरहेको फिल्ममा जसिता गुरुङ र धीरज मगरलाई नृत्य गर्दै फिल्ममा देख्न सकिनेछ। यसकारण पनि यो फिल्म दर्शकहरूमा निकै
प्रतीक्षित भइरहेको छ। गएको दुई वर्ष अगाडि नै यो फिल्मको निर्माण घोषणा गरिए तापनि लामो समय निर्माण हुन सकेको थिएन। करिब छ महिना जसिता गुरुङ र धीरज मगरले डान्सको नृत्य लिएका थिए। विभिन्न कारणले फिल्मको छायाङ्कन सुरु हुन नसके पनि दसैँ भन्दा अगाडि फिल्मको छायाङ्कन सुरु भएको हो। तर केही समय फिल्मको छायाङ्कन सुरु भएपछि फिल्मका एक सदस्यलाई कोरोना देखेपछि फिल्मको छायाङ्कन रोकिएको थियो। अहिले भने फिल्मको छायाङ्कन धमाधम भइरहेको जानकारी प्राप्त छ। यो फिल्मको दर्शकहरूले निकै प्रतीक्षा गरिरहेका छन् भने जसिता गुरुङलाई पर्दामा हेर्न दर्शकहरू निकै आतुर रहेको अवस्था छ। अभिनेत्री जसिता गुरुङले IM21 पछि नेपाली फिल्मका सुपरस्टार अनमोल केसीसँग पनि जोडी बाँध्दैछिन्। फिल्म एन्टी हिरोमा अभिनेत्री जसिता गुरुङले अनमोल केसीसँग रोमान्स गर्दैछिन्। यो फिल्मका लागि जसिता गुरुङसँग अभिनेता भुवन केसीले कागजी सम्झौता गरिसकेका छन्। बुझिए अनुसार फिल्म IM21 छायाङ्कन सकिएपछि अभिनेत्री जसिता गुरुङले फिल्म एन्टी हिरोका लागि समय दिनेछिन्। नेपाली फिल्मकी डिमान्डेड अभिनेत्री जसिता गुरुङ नेपालभन्दा बढी जसो युकेमा नै बस्दै आउने गरेकी छन्। उनको युकेमा परिवार बस्ने भएका कारण पनि उनी नेपालभन्दा बढी परिवारसँग युकेमा नै बस्ने गरेकी छन्। तर फिल्म साइन गरेपछि भने उनी नेपालमा नै बस्ने गरेकी छन् र आफूले साइन गरेको फिल्मको छायाङ्कन सकेपछि पारिवारिक भेटघाटका लागि युके जाने गरेकी छन्। अहिले भने उनी फिल्म IM21 छायाङ्कनका लागि नेपालमा छिन्। यसबीच अभिनेत्री जसिता गुरुङको लागि निकै खुसीको खबर आएको छ र अभिनेत्री जसिता गुरुङलाई मन पराउनेहरूका लागि निकै खुसीको खबर बाहिर आएको छ। त्यो खबर के हो भने संसारको सबैभन्दा सुन्दरी युवतीको सूचीमा अभिनेत्री जसिता गुरुङको नाम पनि समावेश भएको छ। संसारको सबैभन्दा प्रतिष्ठित मानिने टिसी क्यान्डलले 2020 संसारको 100 सबैभन्दा सुन्दरी युवतीको सूचीमा नेपालको तर्फबाट जसिता गुरुङको नाम समावेश गरेको छ। संसारको 100 सबैभन्दा सुन्दरी युवतीको सूचीमा अभिनेत्री जसिता गुरुङको नाम 54 नम्बरमा छ। संसारको सबैभन्दा सुन्दरी युवतीमा आफ्नो नाम परेपछि जसिता गुरुङ निकै खुसी भएकी छन्। यसलाई उनले आफ्नो सबैभन्दा ठुलो उपलब्धि समेत मानेकी छन्। आजसम्म कुनै पनि नेपाली अभिनेत्री टिसी क्यान्डरको सबैभन्दा सुन्दरी युवतीको सूचीमा पर्न सकेका थिएनन्। यसमा पर्ने जसिता नेपालको तर्फबाट पहिलो अभिनेत्री हुन्। यो नेपालका लागि पनि खुसीको कुरा हो। टिसी क्यान्डरले अभिनेत्री जसिता गुरुङको बारेमा के लेखेको छ म तपाईँहरूलाई पढेर सुनाउन गइरहेको छु। 54 न्यू इन्ट्री, जसिता गुरुङ एक्ट्रेस मोडल 24 भनेर चाहिँ अभिनेत्री जसिता गुरुङको उमेर खुलाइएको छ। फर्स्ट इन्ट्री फ्रम नेपाल भनेर लेखिएको छ। टिसी क्यान्डरको संसारको 100 सबैभन्दा सुन्दरी युवतीमा पहिलो पटक नेपालको तर्फबाट इन्ट्री भएको भनेर टिसी क्यान्डरले आफ्नो युट्युब च्यानलमा अभिनेत्री जसिता गुरुङको फोटो राखेर उल्लेख गरेको छ। यसले आम नेपालीलाई निकै खुसी बनाएको छ भने नेपाली फिल्म इन्डस्ट्रीलाई पनि संसारभर चिनाउनका लागि ठुलो मद्दत गरेको भन्ने चर्चा पनि यति बेला भइरहेको छ। अभिनेत्री जसिता गुरुङ संसारको 100 सबैभन्दा सुन्दरी युवतीको सूचीमा परेपछि यसले नेपाली फिल्म इन्डस्ट्रीलाई पनि निकै ठुलो फाइदा गर्ने भनेर चर्चा परिचर्चा निकै भइरहेको छ भने यति बेला सामाजिक सञ्जालमा जसिता गुरुङलाई बधाई नै बधाई मिलिरहेको छ र अभिनेत्री जसिता गुरुङले आफूलाई बधाई दिने सम्पूर्णलाई सामाजिक सञ्जालको माध्यमबाट धन्यवाद व्यक्त गरेकी छन्। नेपाल ताजाको तर्फबाट पनि अभिनेत्री जसिता गुरुङलाई धेरै धेरै बधाई, उनको अझै प्रगति भइरहोस् शुभकामना। हस्, आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ, तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।